हामीलाई यो सबैलाई थाहा छ कि यो म्याट्रिक्सको यो जुन कोअर्डिनेट जस्तै सुरुमा 0 1 हुन्छ त्यसपछि 0 2 अनि 0 सरी सुरुमा 0 0 भयो 0 0 0 1 0 2 अनि त्यसपछि 1 0 1 1 1 2 अनि 2 0 2 1 2 2 सो यो चाहिँ 3/3 को म्याट्रिक्सको साइज भयो ओके 3/3 म्याट्रिक्सको साइज सो अब क्वेशनले के भनेको छ हेरौँ त So write a program to read square matrix of size n into n हैन अब n into n चाहिँ अब युजरबाट लिने भयो कति बाइ कतिको हैन साइज अफ द म्याट्रिक्स भनेर युजरबाट लिने अनि लुप पनि n सम्म युज गर्ने त्यसपछि के गर्नु पर्यो and find the sum of both diagonals sum of both diagonals भनेपछि के हो त हेर है sum of both diagonals एक्चुअली मेन डायगोनल चाहिँ कुन हो त के यो चाहिँ मेन डायगोनल भयो हैन तर बोर्ड डायगोनल भनेको छ सो बोर्ड डायगोनल भनेपछि अब यदि 3/3 म्याट्रिक्स हो भने चाहिँ बोर्ड डायगोनल भनेको चाहिँ यो डायगोनलको सम सो यो डायगोनलको सम भनेको अब के हुन्छ त इफ कन्डिसन एउटा युज गर्ने इफ i इक्वल्स टु जे भयो भने एउटा कन्डिसन भयो यो मेन डायगोनल भयो है i इक्वल्स टु जे छ i इक्वल्स टु जे i इक्वल्स टु जे ठीक छ यो भयो और अर्को कन्डिसन अब यो डायगोनलको लागि हेर्नुस् त यो डायगोनलको लागि कन्डिसन के हो भने जस्तै 0 + 2 भनेको 2 नै भयो 1 + 1 2 2 + 0 2 सो यो भनेको साइज हुन्छ सो अर्को कन्डिसन भनेको i + j यदि i + j इज इक्वल्स टु साइज अफ द म्याट्रिक्स -1 दैट इज साइज अफ द म्याट्रिक्स भनेको 3 हैन -1 हैन भनेपछि 3 चाहिँ हाम्रो चेन्जिङ हुने भयो and -1 सो n हुने भयो हैन चेन्जिङ यो युजरले जति दियो त्यति हुने भयो -1 भयो भने चाहिँ के गर्ने त सम गर्नु पर्यो सो सम भन्ने भेरिएबल एउटा क्रिएट गर्ने सम इक्वल्स टु सम प्लस के गर्नु पर्यो a i हैन द म्याट्रिक्स a i j हो भने 3/3 सो a i j हुने भयो i j सम गर्ने भयो है ठीक छ यति यो एउटा कन्डिसन भयो यो चाहिँ लुप भित्र युज गर्ने भयो फर i इक्वल्स टु 0 देखि i इज लेस देन अब 3/3 हो भने लेस देन 3 हुनु पर्यो अब n साइज अफ द म्याट्रिक्स युजरबाट लिने हो भने n हुने भयो i प्लस प्लस प्रोसेसिङ पार्ट चाहिँ यति भयो तपाईहरु सबैलाई थाहा छ अब इनपुट गर्ने तरिका अलरेडी सबैलाई थाहा छ है सो अब डिटेलमा चाहिँ नगरौँ है अब मेन पार्टमा चाहिँ डिस्कस गरौँ है अबदेखि इस कन्डिसन चाहिँ यति भयो ठीक छ यो चाहिँ कुन क्वेशनको त यो लास्ट क्वेशन लेखिदिन्छु यहाँनिर अनि मेन प्रोसेसिङ पार्ट चाहिँ डिस्कस गरौँ ठीक छ है बुझिन्छ है यो अनि लास्टमा सम प्रिन्ट गर्नु ठीक छ अरुण यो गरिराख्नुपर्छ होला पर्दैन सर सर हामीले रेक्टेंगुलर म्याट्रिक्स पनि बनाउनु छ हैन यसरी रेक्टेंगलमा चाहिँ मिल्छ रेक्टेंगलमा पनि मिल्छ सेम यही नै भयो त्यसमा सोध्यो भने चाहिँ त्यो i + j = साइज -1 गर्दाखेरि कुन साइज भनेर कन्फ्युज हुने भएन त्यसको साइज पहला 3/3 यताबाट चाहिँ 3 भयो अनि यता सुरुमा चाहिँ रोमा जाने भयो सरी रो भन्नाले यसरी जाने भयो यो 3 हैन अनि यो वाला राख्ने नि जुन अगाडिको हुन्छ नि हो दुईटामा एउटा त हुने हो हैन सो 3 चाहिँ यताबाट भयो एउटा 3 अब ए सर रेक्टेंगुलर म्याट्रिक्समा त डायगोनल भन्दैन क्या रेक्टेंगुलर रेक्टेंगलमा डायगोनल हुँदैन हो के भनेको अरुण भर्खर कन्फ्युज भयो सर रेक्टेंगुलर म्याट्रिक्समा त पर्फेक्ट डायगोनल हुँदैन नि त्यही भएर i = j हुँदैन हो जो सोध्यो भने आई गेस यो स्क्वायर पर्फेक्ट म्याट्रिक्समै यो स्क्वायरमै दिन्छ है यो
अर्को n by m वाला चाहिँ दिदैन के ओके है यो भयो एकचोटि हेर्नु होला यदि रेक्ट्याङ्गलको लागि छ भने है सो यो क्वेसन चाहिँ स्क्वायरको लागि भयो स्क्वायरको लागि चाहिँ यो भयो सो अब यो कोडिङ चाहिँ नगर है गाइस यो धेरै टाइम कन्ज्युम हुन्छ सो यति नै भयो यसले सेभ गर्नु म नेक्स्ट क्वेसनमा जाउँ है त सो अब त्यसमा नेस्टेड फर लुप पनि होला के भयो त्यो अहिलेको क्वेसनमा नेस्टेड फर लुप चाहिन्थ्यो होला नि एउटा मात्र छ अरे ए है हो नेस्टेड फर लुप चाहिन्छ मैले सिंगल एउटा आई लुप मात्र युज गरेँ है यसमा चाहिँ नेस्टेड चाहिने भयो ओके सो यहाँनिर मिसिङ भएको छ मेन तपाईहरुलाई चाहिँ यो कन्डिसन चाहिँ याद हुनु पर्यो कि यो यस्तो हुन्छ भनेर है मेन आई इक्वल्स टु जे र अनि आई प्लस जे इज यो हाम्रो प्याटर्न वाला कि कन्डिसन हो नि हो है यतापट्टिको साइडको प्रिन्ट गर्ने चाहिँ आई प्लस जे इक्वल्स टु एन माइनस वान प्याटर्न वाला कि कन्डिसन हो यो यहाँनिर जे लुप भन्ने छ फर जे इज लेस देन एन अनि सो नेक्स्ट क्वेसनतिर जाउँ है त यदि गर्नुपर्छ भने चाहिँ भन है सो राइट अ प्रोग्राम टु मल्टिप्लाई 2 3x3 म्याट्रिक्स भनेको छ सो म्याट्रिक्स मल्टिप्लिकेसन सबैलाई थाहा छ है एकचोटि हेरौँ यसमा चाहिँ म्याट्रिक्स मल्टिप्लिकेसनको लागि चाहिँ नम्बर अफ यो रो इक्वल्स टु नम्बर अफ कोलम यो फर्स्ट म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको कोलम चाहिँ यो इक्वल हुनुपर्छ है अनि मात्र मल्टिप्लिकेसन चाहिँ पोसिबल छ नि है सो नम्बर अफ रो इक्वल्स टु नम्बर अफ कोलम हुनुपर्छ भनेर यहाँ थ्योरीमा पनि भनेको छ मल्टिप्लिकेसन अफ म्याट्रिक्स सो सपोज द टु म्याट्रिक्स आर अफ साइज m इन्टु n भनेको छ है एउटा चाहिँ फर्स्ट म्याट्रिक्सको साइज m इन्टु n भयो अनि सेकेन्ड म्याट्रिक्सको साइज p इन्टु q छ ओके देन द प्रोडक्ट अफ द म्याट्रिक्स विल बी साइज m इन्टु q हुने भयो यसको प्रोडक्ट चाहिँ द्याट इज m अगाडिको m अनि त्यसपछि इन्टु q है and the matrix multiplication is possible only when the number of column of first matrix is equals to number of column of first matrix so number of column भनेको यो पार्ट भयो हैन number of column is equals to अनि number of rows of second matrix so यही नै भयो भनेको so matrix multiplication यो म्याथ्समा हामीले अलरेडी पढिसकेका छौं है पहिला so number of column of first matrix must be equals to number of column of second matrix भयो भने मात्र matrix multiplication possible छ है यो जस्ट एउटा कन्डिसन भयो म्याट्रिक्स मल्टिप्लिकेसनको यो इम्पोर्टेन्ट क्वेसन हो है अब यो सी प्रोग्रामिङमा कसरी गर्ने त अब म्यानुअली गर्दा त हामी यसरी नै गर्छौं हैन यो 1 2 3 इन्टु अनि 10 20 30 यसरी मल्टिप्लाई गर्छ यो कोलम इक्वल्स मल्टिप्लाई बाइ यो रो हैन 1 इन्टु 10 प्लस 2 इन्टु 20 प्लस 3 इन्टु 30 भनेर यसरी फर्स्ट भ्यालु चाहिँ यसरी आउनु भयो सो सेकेन्ड भ्यालुको लागि फेरि यो 1 2 3 multiply by 11 into 21 into 13 so 1 into 11 plus है यो सबैले थाहा छ फेरि सेकेन्ड टाइममा 4 5 6 यो भयो 4 5 6 multiply by फेरि 10 20 30 फेरि 4 5 6 multiply by 11 21 31 यसरी चाहिँ फाइनल आउटपुट आयो अब कोडिङमा कसरी गर्ने त सो एकचोटि कोडिङ पार्ट हेरौँ है त म्याट्रिक्स मल्टिप्लिकेसनको लागि सिम्पली के भनेको छ पहिला एकचोटि हेरौँ क्वेसन जस्ट मल्टिप्लाई मात्र गर्ने भनेको रहेछ ओके सो ए अब साइज 3x3 नै लिउँ है त यो युजरबाट पनि लिन सकिन्छ है तर अहिलेलाई 3x3 नै लिउँ म्याट्रिक्स मल्टिप्लिकेसन बी भन्ने म्याट्रिक्स फेरि एउटा फर्स्ट म्याट्रिक्सको लागि ए भयो अनि सेकेन्ड म्याट्रिक्सको लागि बी भयो
त्यसपछि लुपको लागि id भन्ने भेरिएबल डिक्लेयर गरौँ। अब युजरबाट भ्यालु लिनु पर्यो सुरुमा लुपमै 3x3 म्याट्रिक्स। अब यसको लागि for I equals to 0 देखि I is less than 3 सम्म हैन, त्यो भनेको 2 सम्म भयो I plus plus for j equals to 0 देखि j is less than 3 सम्म j plus plus। अब यहाँनिर स्क्यान गर्नु पर्यो st ampersand a I j। so your first matrix को input भयो enter 3x3 enter अब 4x3 matrix भयो। फेरि सिमिलरली अब b को लागि सिम्पली मैले कपी पेस्ट गरेँ enter second matrix 3x3 matrix भयो अनि यहाँनिर a को ठाउँमा के हुनु पर्यो b। दुईटा म्याट्रिक्स चाहिँ इनपुट भयो। अब मल्टिप्लिकेसन गर्नु पर्यो है। सो मल्टिप्लिकेसनको लागि अब के गर्नु पर्यो अर्को एउटा म्याट्रिक्स c भन्ने म्याट्रिक्स चाहिँ डिक्लेयर गरौँ। त्यसपछि भेरिएबल के एउटा इन्ट्रोड्युस गरौँ। यसमा नेस्टेड लुप भित्र पनि फेरि नेस्टेड हुन्छ के आई चाहिँ हैन 3x3 यो तीनटा म्याट्रिक्स भयो। अब मेन मल्टिप्लिकेसन पार्ट हेरौँ है त। सो मल्टिप्लिकेसन गर्नलाई अब I equals to 0 देखि I is less than 3 I plus plus हैन, यसभित्र फेरि j equals to is less than 3j plus plus है। यहाँनिर के गर्ने भन्दाखेरि जस्तै हामीले सम इक्वल्स टु गर्छौँ नि सुरुमा इनिसियल भ्यालु हैन। सो सिमिलरली यहाँनिर के गर्ने त अब c अनि ci j equals to 0 यसको इनिशियल भ्यालु 0 राखौँ हैन, किनभने एभ्री टाइम यसको भ्यालु चाहिँ अनि तल मल्टिप्लिकेसन गर्दाखेरि यसको फेरि न्यू भ्यालु चाहिँ 0 होस् है। सम गर्नुपर्छ यहाँनिर अर्को लुप एउटा युज गरौँ k equals to 0 देखि k is less than 3k plus plus अब जस्तै हामी पहिला गर्छौँ नि यो सम इक्वल्स टु सम प्लस भनेर गर्छौँ नि। सो सिमिलरली अब यहाँ सम होइन कि के गर्नु पर्यो ci j इक्वल्स टु c j। यो गर्दा गर्दा याद भइसक्यो कि यो खास याद गर्नलाई पनि सजिलो छ है। यो सिम्पल दुईटा लुप युज गर्ने त थाहा छ। अनि सम इक्वल्स टु 0 गरे जस्तै भयो हैन, सम इक्वल्स टु सम भयो ओके, सम इक्वल्स टु सम प्लस है। अनि त्यसपछि अब मल्टिप्लाई गर्नु पर्यो के। सो मल्टिप्लाई गर्नलाई अब फर्स्ट म्याट्रिक्स त अब तीनटा म्याट्रिक्स छ द्याट इज एबिसी। सो सी इक्वल्स टु नयाँ म्याट्रिक्स चाहिँ केमा राख्ने सीमा राख्ने भयो सी इक्वल्स टु हैन सी भयो, अथवा सम इक्वल्स टु सम जस्तै बुझ्नुहोस्। यसको एभ्री टाइम चाहिँ 0 भ्यालु 0 हुन्छ। अनि यहाँनिर ए हैन, अब यो ब्ल्याङ्क राखौँ र अब यहाँनिर मल्टिप्लिकेसन के ए र बी को चाहिँ के गर्नुपर्ने मल्टिप्लिकेसन गर्नुपर्ने। अब यहाँनिर आई र जे मिलाउनु पर्छ के है। त्यसको लागि के गर्ने त सुरुमा अब यहाँनिर हेर्नुहोस् आई र जे छ। सो यहाँनिर आई राख्ने अनि पछाडि जे राख्ने है। यो चाहिँ अहिलेलाई कन्ट्रोल गर्नुहोस् हैन, अनि म एकछिनमा बुझाउँछु ल। सो आई र जे यो अगाडि र पछाडि, त्यसपछि यहाँनिर यो जुन के लुप छ नि के चाहिँ यहाँ बिचमा राख्ने कि है। सो आई के जे है, यसरी याद गर्नुहोस्। यसरी गर्नुभयो भने सजिलो हुन्छ ओके। म्याट्रिक्स मल्टिप्लिकेसन सिम्पल छ हेर्नुहोस्। सम इक्वल्स टु सम जस्तै भयो हैन, सम इक्वल्स टु सम प्लस। सो म्याट्रिक्स मल्टिप्लिकेसन भएकोले ए र बी भन्ने म्याट्रिक्स त भइहाल्यो। अनि यो सिम्पली आई जे अनि के मिलाउनु पर्ने हो। सो आई र जे भयो, यसको बिचमा दुईटा के है। यो याद गर्नलाई चाहिँ भन्यो। अब एक्चुअली के भइरहेछ त यसभित्र हैन, एकछिनमा हेरौँ। यसको अनि एभ्री टाइम चाहिँ भ्यालु यो 0 गर्नै पर्छ। अनि त्यसपछि अब मल्टिप्लाई त भयो, त्यसपछि यो के लुप पछि चाहिँ यहाँनिर एक्चुअली भ्यालु चाहिँ यहाँनिर प्रिन्ट गर्ने हो है। पर्सेन्टेज डी अनि स्ल्यास टी अनि सी को भ्यालु प्रिन्ट गर्ने हो द्याट इज CINJ ओके। लुप भन्दा बाहिर हुनुपर्छ प्रिन्टिङ चाहिँ।
एउटा रो सकेपछि के गर्ने त नेक्स्ट लाइनमा जाउँ ओके सो यो प्रोसेसिङ पार्ट मेन यो चाहिँ अब अलिअलि याद पनि गर्ने अलिअलि यो बुझ्ने पनि है सो याद गर्नलाई पनि त्यस्तो गाह्रो छैन ओके सम इक्वल्स टु सम जस्तै भयो प्लस ए र बी भइहाल्यो होइन के ए र बी भयो अनि आई र जे चाहिँ लास्टमा होइन फर्स्ट र लास्टमा अनि के चाहिँ बिचमा राख्ने ओके त्यस्तो गाह्रो छैन अनि एभ्री टाइम समको भ्यालु 0 जस्तै भयो कि सी इक्वल्स टु सी प्लस ए इन्टु बी ओके अनि आइजे भयो आइजे नै भयो बिचमा के है कतिको याद भयो भएन है यति नै हो म्याट्रिक्स मल्टिप्लिकेसन अब रन गरौँ अनि त्यसपछि फर्दर डिस्कस गरौँ सो रन इन्टर फर्स्ट म्याट्रिक्स हो 1 2 3 1 2 3 1 2 3 फेरि सेकेन्ड म्याट्रिक्स पनि 1 2 3 नै राखौँ 6 12 18 मिल्छ यो मिल्छ होला है म्याट्रिक्स मल्टिप्लिकेसन सो यो एक्चुअली कस्तो के भइरहेछ भने यहाँभित्र जुन हामीले यहाँ भर्खर हेऱ्यौँ नि जस्तै यो जसरी क्यालकुलेट भइरहेछ नि है त्यसरी नै भइरहेछ कि एक्चुअली सो है त जस्तै यो फर्स्ट म्याट्रिक्स भनेर बुझौँ ओके सो सेकेन्ड म्याट्रिक्स पनि अब यही नै हुन्छ होइन यसको लोकेसन त है मैट्रिक्स यूज मैट्रिक्स बी सो इसको मल्टिप्लिकेशन के होने भयो त सो इसको कोअर्डिनेटहरु सो 0 0 हैन सुरुमा दिस मल्टिप्लाई दिस हैन त सो 0 0 इन्टु 0 1 है 1 इन्टु यो मल्टिप्लाई 0 प्लस फेरि 0 2 सो अनि त्यसपछि फेरि दिस यो मल्टिप्लिकेसन बाइ यो कोलम हैन सो 0 1 प्लस 0 2 मल्टिप्लिकेसन यसरी फर्म भइरहेछ है सो फेरि अनि को लागि के गर्नु पर्यो फेरि यो रो मल्टिप्लाई बाइ यो कोलम सो अनि सिमिलरली फेरि नेक्स्ट भ्यालु भनेको यो रो मल्टिप्लाई बाइ यो कोलम है सो इन्टु 0 ठीक छ फेरि के 0 1 यो के गरेको बुझिराख्नु भएको छ है once more बुझिन्छ है यो गरेको म्याट्रिक्स मल्टिप्लिकेसन यो कोअर्डिनेटको मल्टिप्लिकेसन गरेको है अब लास्ट रो साउन्ड आइरहेछ नि गाइस आइरहेछ सर खोइ त कहाँ गयो त यो बुझिरहेछौ ठिक छ यस सर ओके सो म्याट्रिक्स कोअर्डिनेटको मल्टिप्लिकेसन यो भयो है अब प्रोग्रामिङमा चाहिँ हामीले अब यो यसरी नै फर्म भइरहेछ भनेर हो कि होइन एकचोटि हेरौँ न त सो यहाँनिर हेरौँ ओके सो अब यहाँनिर
simply C coordinate है ना printf percentage d into percentage d. So के value print गरौँ भने I k फेरि k j यो भ्यालु प्रिन्ट गरेर हेरौँ I k k j ओके तो यो मल्टिप्लाई गरे यो चाहिँ बुझ्नलाई मात्रै यो एक्जाममा गर्नु पर्दैन त्यसपछि के गरौँ त त्यसपछि स्ल्यास टी ओके यहाँनिर जस्ट स्ल्यास टी स्पेस एउटा राखौँ भ्यालु प्रिन्ट नगरौँ अहिलेलाई यो कमेन्टमा राखौँ अनि त्यसपछि एभ्री टाइम ओके मल्टिप्लाई अनि त्यसपछि प्लस पनि चाहियो यहाँनिर त्यसपछि नेक्स्ट लाइन के रन गरौँ अब 1 2 3 1 2 3 सेकेन्ड म्याट्रिक्स पनि 1 तो यो हेर्नुस् त यो कसरी मल्टिप्लाई भइरहेछ जुन हामीले यो एन्डमा टाइप गर्यौँ नि हैन प्रिन्ट हैन वर्ड टेक्स्टमा त्यो हेर्नुस् त सेम छ कि छैन हेर्नुस् है 00 into 00 plus 01 into 10 plus 02 into 20 है कोअर्डिनेटहरु यसरी नै मल्टिप्लाई भइरहेछ कि जसरी हामीलाई चाहिने त्यो सेम छ नि है यसरी नै भइरहेछ कि मेन अब तपाईले चाहिँ कोड अलिकति याद पनि गर्नु पर्यो र अलिअलि बुझ्नु पनि पर्यो के ओके यहाँनिर लास्टमा पनि प्लस आइरहेछ यसलाई हटाउन सकिन्छ यो चाहिँ कहिले चाहिँ प्लस राख्ने भन्दाखेरि यो इफ लास्टमा चाहिँ नराख्ने द्याट इज यो भनेको आइजे भयो फेरि आइजे आई इक्वल्स टु जे हुँदा अथवा 2 हुँदाखेरि हैन जे को भ्यालु 2 हुँदाखेरि चाहिँ नराख्ने सो व्हेन जे इज नट इक्वल्स टु 2 हुँदाखेरि मात्र के गर्नु पर्यो भनेर प्लस चाहिँ प्रिन्ट गर्नु पर्यो फेरि रन गरौँ 1 2 3 1 2 मैट्रिक्स भयो यहाँ चाहिँ आएन तर यहाँ चाहिँ आयो त्यसपछि मिलेन जस्तो छ प्लस राखेको ओके छोडो यहाँ यही राख्दै भन्दै बुझ्नु भयो के चाहिँ देखाउन खोजेको हो भनेर ठीक छ है मैट्रिक्स मल्टिप्लिकेसन यसरी भइरहेछ कि अरुण हजुर सर मैट्रिक्स मल्टिप्लिकेसन बुझ्यो कि बुझ्छु सर यो खास अब एक्सप्लेन गर्नुपर्ने केही छैन जो यहाँ मल्टिप्लाई चाहिँ अब यो जसरी हुनुपर्ने हो कोअर्डिनेट हैन हामीले यसरी हुनुपर्ने भनेर भन्यौं त्यसरी नै भइरहेछ यो सो हेर्नुस् त सेम हैन जसरी हुनुपर्ने हो भइरहेछ है मेन तपाईहरुले अब अलिकति याद गर्नुपर्ने र यहाँनिर यो पार्ट चाहिँ भयो है सम इक्वल्स टु सम जस्तै हो CIJ इक्वल्स टु CIJ प्लस अनि A र B भइहाल्यो I र J लास्ट फर्स्ट र लास्टमा राख्ने हैन अनि बिचमा के राख्दिने है सो यति हो यो पछि पनि आउँछ है यो युजिङ युजर डिफाइन्ड फंक्सन पनि फेरि सेम रिपिट हुन्छ ओके सो देन नेक्स्ट क्वेशन तिर जाउँ है त
नेक्स्ट क्वेसनमा के छ अब सो इन्टिजर एरे एन्ड फंक्शन छ अब बल्ल फंक्शन इन्ट्रोड्युस भयो यहाँनिर एरे विथ फंक्शन है एरे विथ फंक्शनमा एउटा इन्टिजर एरे एन्ड फंक्शन छ अर्को स्ट्रिङ एरे एन्ड फंक्शन छ सो एरे एन्ड फंक्शन कसरी अब यो एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ बुझ्नु एकदम इम्पोर्टेन्ट छ यो बुझेन भने पछिको च्याप्टरहरु पनि बुझ्दैन है यो So write a program here passing single array to a function. पहिला के गरौँ त एउटा प्रोग्राम गरौँ त्यसपछि थ्योरी सँगसँगै जाउँ है त सो write a program to initialize 4 value in 2-dimensional array and display the value in matrix form. So question ले के भनेको छ त्यो बुझ्नु पर्यो पहिला सो write a program to initialize 4 value in 2-dimensional array 2D array मा चाहिँ अब चारवटा भ्यालु चाहिँ राख्नु पर्यो द्याट इज 4 भ्यालु भनेपछि अब 2x2 को भनेर बनाउँदा नि भयो है 2x2 मैट्रिक्स को गरौँ सो डिस्प्ले द भ्यालु इन मैट्रिक्स फर्म त्यसपछि के गर्नु पर्यो जस्ट भ्यालु इनपुट गर्ने अनि त्यसपछि डिस्प्ले गर्ने मात्र है सो त्यसको लागि पहिला प्रोग्राम गरौँ अनि थ्योरीतिर जाउँ है त सो इन्टिजर ए भन्ने एरे अहिलेसम्म हामीले एउटा मात्र डाइमेन्सन हैन ल यो मल्टिडाइमेन्सनल यो गरिसकेको छ भने हैन इन्टिजर एरे एन्ड फंक्शन पो युज गर्ने हो नि सरी है हामी म्याट्रिक्स मल्टिप्लिकेसन सकिसक्यो सो यो पो हो नि है फंक्शन युज गरेर गर्नुपर्ने हो किन नभनेको गाइस तपाईहरु ध्यान दिएर हेरिराख्नु भएको छैन कि क्या हो कन्फ्युज छ भने चाहिँ सोधिहाल्नुस् है सो चिराग यस सर बुझिरहेको छौ कि छैन बुझेछ सर है आविष्कार हजुर सर बुझिरहेको छौ कि छैन आविष्कार बुझिरहेछ सर ओके सफल यस सर बुझिरहेको छौ बुझेछ सर बुझेन भने सोध ल सो अब चाहिँ फंक्शन युज गरेर गर्नु पर्यो ओके सो सिंगल डाइमेन्सनल एरे विथ फंक्शन है अब मेन टपिक भनेको यो भयो सो यहाँ मैले मिस्टेक पढाउँदा पनि तपाईहरुले के बोल्नु भएन के सिंगल मिस्टेक भनेर क्वेशन चाहिँ मैले रिपिट भएन तर सिंगल डाइमेन्सनल हैन वन डे एरे विथ फंक्शन हो वन डाइमेन्सनल एरे विथ फंक्शन सो यो एकदम इम्पोर्टेन्ट छ एकदम इम्पोर्टेन्ट छ टू डाइमेन्सनल एरे विथ फंक्शन पनि इम्पोर्टेन्ट छ यो पनि इम्पोर्टेन्ट छ सो अगाडिको बुझ्नु भयो भने अब विथ फंक्शन सो अहिलेसम्म हामीले सिम्पली 1D एरे र 2D एरे चाहिँ पढ्यौं तर विदाउट युजिङ फंक्शन तर फंक्शन युज गर्दा अब कसरी काम गर्ने त अब सिम्पल भ्यालु त हामीले पास गर्दा सिम्पल छ तर एरे पास गर्दा कस्तो कस्तो क्यारेक्टरिस्टिक्स होल्ड गर्छ यो एकदम इम्पोर्टेन्ट छ के यो बुझ्नु भएन भने तपाईले पोइन्टर च्याप्टर पनि बुझ्नुहुन्न है अनि स्ट्रक्चरमा पनि यही रिपिट हुन्छ के है सो 1D एरे विथ फंक्शन रे अब एरेलाई चाहिँ फंक्शनमा कसरी पास गर्ने है यो बुझ्नु पर्यो सो यसको लागि पहिला एउटा प्रोग्राम हेरौं अनि त्यसपछि थ्योरी पार्टतिर जाउँ है के सो राइट अ प्रोग्राम टु इनिशियलाइज 5 भ्यालुज इन एरे एन्ड पास देम इन युजर डिफाइन्ड फंक्शन र ती पाँचवटा भ्यालु चाहिँ हामीले युजरबाट लिनु पर्यो यो 1D एरे विथ फंक्शन भयो एरे विथ फंक्शन 1D एरेलाई चाहिँ फंक्शनलाई फंक्शनमा कसरी पास गर्न सकिन्छ है सो राइट अ प्रोग्राम टु इनिशियलाइज 5 भ्यालुज इन एरे सो सिंगल डाइमेन्सनल एरेमा चाहिँ पाँचवटा भ्यालु हैन राख्नु पर्यो सुरुमा ओके ए भन्ने एरे चाहिँ हामीले डिक्लेयर गरौँ त्यसपछि अब यो ए भन्ने एरेमा चाहिँ पाँचवटा भ्यालु इनपुट गर्नु पर्यो सो यसको लागि आई भन्ने एउटा भेरिएबल लुपको लागि सो इन्टर एनी 5 numbers for I equals to 0 देखि I is less than 5 I plus plus so NF है अब less than 5 गर्दा नि हुन्छ less than equals to 4 गर्दा पनि हुन्छ है percentage D ampersand A I so पाँचवटा भ्यालु इनपुट भयो हैन राइट अ प्रोग्राम टु इनिशियलाइज 5 भ्यालु इन एरे एन्ड पास देम इन युजर डिफाइन्ड फंक्शन अब युजर डिफाइन्ड फंक्शनमा पास गर्नु पर्यो अनि के गर्नु पर्यो रे फाइन्ड द सम अफ अल द एलिमेन्ट्स अफ एरे एन्ड प्रिन्ट द
सम इन मेन फंक्शन फेरि मेन फंक्शनमा प्रिन्ट गर्नु पर्यो सो अब एउटा युजर डिफाइन्ड फंक्शन क्रिएट गरौँ सो विथ नो रिटर्न टाइप अनि फंक्शनको नाम के गर्नु पर्यो सम माई फंक्शन भनेर लेखौँ ओके सो माई फंक्शन अनि आर्गुमेन्टमा के लेख्नु पर्यो यो वी आर पासिङ एरे टु अ फंक्शन सो अब यसको आर्गुमेन्ट पनि एरे नै हुने भयो के सो x अब 5 गरौँ ओके सो x5 सो रिटर्न टाइप लेख्नु पर्ने हैन रिटर्न टाइप मेन फंक्शनमा ए सम मेन फंक्शनमा सम प्रिन्ट गर्नु पर्यो सो ओके गुड सो त्यसको लागि विथ रिटर्न टाइप दैट इज इन्टिजर टाइपको हैन सम रिटर्न गर्नु पर्यो के सो अब के गर्नु पर्यो अब एरेमा पास गर्नु पर्यो सो पहिला फंक्शन डेफिनेसन लेखौँ ओके यो नक्सा भयो हैन फंक्शन प्रोटोटाइप अथवा फंक्शन डिक्लेरेसन है फंक्शन प्रोटोटाइप अनि यो चाहिँ कल्ड फंक्शन अथवा फंक्शन डेफिनेसन अनि त्यसपछि अब कलिङ फंक्शन छ है सो अब आर्गुमेन्टमा चाहिँ एरे टाइप नै हामीले राख्यौँ अहिलेलाई सो अब माई फंक्शन भनेर कल गर्नु पर्यो अब अभियसली रिटर्न त गर्छ नै सो त्यसको लागि रिजल्ट अब चाहिँ बुझ्नु भयो होला कि यो तपाईहरुले यो असाइनमेन्ट गरिसकेपछि सो रिजल्ट अनि त्यसपछि अब यो फंक्शनलाई कल गर्नु पर्यो हैन पास आर्गुमेन्टमा अब के पास गर्नु पर्यो एरे सो एरेलाई पास गर्दाखेरि सिम्पली नेम अफ द एरे इज हैन यो नेम अफ द एरे मात्र राख्दा नि पुग्छ के है यो कलिङ फंक्शनमा चाहिँ मेन बुझ्नु पर्यो है एरेलाई फंक्शनमा पास गर्दाखेरि नेम अफ द एरे मात्र लेख्नु हो नेम अफ द एरे इज सफिसिएन्ट है ठीक छ अनि त्यसपछि के गर्नु पर्यो रिजल्ट चाहिँ प्रिन्ट गर्नु पर्यो अथवा सम इज है अब यहाँनिर के गर्नु पर्यो त सम गर्नु पर्यो त्यसको लागि लुपको लागि आई त्यसपछि सम इक्वल्स टु इनिशियल भ्यालु 0 okay for I equals to 0 देखि I is less than 5 I plus त्यसपछि sum equals to sum plus x I हुनु पर्यो हैन किनभने यो आर्गुमेन्टमा x छ ओके सो अब के गर्नु पर्यो रिटर्न के गर्ने सम सो यति हो यहाँनिर सेमिकोलन मिसिङ भयो सो सुरुमा 5 वटा नम्बर हामीले इनपुट गर्यौं त्यसपछि माई फंक्शन भन्नेलाई कल गर्यौं समको लागि हैन यहाँनिर के पास गर्यौं एरे सो एरेलाई पास गर्दाखेरि नेम अफ द एरे चाहिँ हैन मात्र लेख्दा नि पुग्छ है एरेको नाम मात्र लेख्ने हो यहाँ आर्गुमेन्टमा त्यसपछि आर्गुमेन्ट पास भयो यो पनि एरे टाइप नै भयो आर्गुमेन्टमा अनि यहाँनिर I इक्वल्स टु 0 देखि 4 सम्म जाने भयो सम इक्वल्स टु सम प्लस x I यो बुझ्नुहुन्छ लास्टमा भ्यालु रिजल्ट चाहिँ प्रिन्ट भयो रन गरौँ enter any 5 number 1 2 3 4 5 and result is 15 so you मिल्छ अब थ्योरी तिर जाउँ है त यो प्यारलली प्रोग्राम सँग कम्पेयर गर्दै थ्योरी चाहिँ बुझ्नु पर्यो अलिकति सो ओके पासिङ एरे टु अ फंक्शन सो लाइक पासिङ हेरौँ है इम्पोर्टेन्ट छ है एकदम इम्पोर्टेन्ट छ यहाँ धेरै कुरा आउँछ अब एकछिन पछि अलि केही छैन जस्तो लाग्छ तर धेरै आउँछ अब यो बुझेन भने पछिको च्याप्टरहरु पनि बुझ्दैन है सो लाइक पासिङ आर्गुमेन्ट है पछि असाइनमेन्ट पनि अब यस्तै कुराहरु आउँछ फेरि सो लाइक पासिङ आर्गुमेन्ट टु अ फंक्शन है पहिला हामीले सिम्पली भ्यालु पास गरेको थियौं आर्गुमेन्ट एज अ आर्गुमेन्ट सो वी क्यान पास एरे टु अ फंक्शन सो अहिले चाहिँ हामीले एरे पनि पास गर्न सक्छौं ओके सो व्हाइल पासिङ हेलो अभि के भयो म्युट गर्ने है यहाँ डिस्टर्ब नगर्ने है क्लासमा सो व्हाइल पासिङ एरे टु अ फंक्शन हैन एरेलाई चाहिँ पास गर्दा के हो त के गर्नु पर्यो इन कलिङ फंक्शन सो कलिङ फंक्शन भनेको यो पार्ट भयो है कलिङ फंक्शनमा चाहिँ के त नेम अफ द एरे इज ओन्ली रिक्वायर्ड सो एरेको नाम मात्र भइ पुग्छ रे नेम अफ द एरे इज ओन्ली रिक्वायर्ड ओके सो व्हाइल पासिङ एरे टु अ फंक्शन इन कलिङ फंक्शन नेम अफ द एरे इज ओन्ली रिक्वायर्ड अनि त्यसपछि इन कल्ड फंक्शन so call function भनेको यो भयो हैन call function so in call function name of the array okay name of the array with empty square bracket is required and size is optional so अब यहाँनिर के भनेको हो भने अब यहाँ चाहिँ name of the array is only
हैन सफिसिएन्ट एरेको नाम मात्र भयो भने पुग्छ कलिङ फंक्शनमा हो कि ध्यान दिनुपर्ने कुरा यो भयो अनि यो कल फंक्शनमा चाहिँ नेम अफ द एरे विथ इम्प्टी स्क्वायर ब्र्याकेट भनेको यहाँनिर साइज चाहिँ अप्सनल रे के साइज नदिए पनि हुन्छ सो साइज नदिँदाखेरि रन हुन्छ त कोड अभियसली भइरहेछ है सो मैले साइज दिएको छैन अहिले है यहाँ साइज हटाइदिनु मिल्छ कि मिल्दैन र रन द कोड सो मिलिरहेछ है तर तपाईहरुले बुझ्नुपर्ने अर्को के हो भने यो सिंगल डाइमेन्सनल एरेमा मात्र साइज चाहिँ अप्सनल हो है यो है मल्टी डाइमेन्सनलमा चाहिँ फेरि कम्पल्सरी हो नि साइज है तर एउटा प्र्याक्टिस चाहिँ के बसाल्नुस् भने यहाँनिर साइज दिने बानी चाहिँ जहिले राख्नुस् है यो खाली राख्ने कि नराख्ने भन्ने अन्यलमै नपर्नुस् है तर जहिले चाहिँ साइज दिनु नै है त्यो चाहिँ मेरो सजेसन हो साइज चाहिँ सकेसम्म दिनु है यो खाली राखे पनि हुन्छ भने पनि दिदैन ओके सो यति हो है नाम एरेको नाम मात्र भए पुग्छ अनि अरु के पनि चाहिँदैन है अनि यहाँ आर्गुमेन्टमा पनि एरे टाइप नै हुनु पर्यो अनि जहिले पनि अर्को के कुरा हो भने जस्तै यहाँनिर मैले भेरिएबल क्रिएट गर्दा जहिले पनि एबीसी गरिरहेको हुन्छु ओके है एरेको एबीसी अनि जस्तै यो यहाँनिर माथि यहाँनिर चाहिँ के हो त यो अर्को युजर डिफाइन फंक्शनमा चाहिँ भेरिएबलको नाम XYZ गरेर हुन्छ है यस्तो पनि ट्रेन तपाईहरु आफैले बसाल्नुस् के है कन्फ्युज नहोस् भनेर ठीक छ ओके यो त सिम्पल भयो अब त्यसपछि अरु आउँछ फेरि धेरै कुरा हुन्छ यसमा है अब सिन्ट्याक्स यही नै भयो यहाँ जुन मैले लेखे यो माथि रिटर्न टाइप हैन रिटर्न टाइप हुने भयो फंक्शनको नाम अगाडि फंक्शनको नेम भयो अनि रिटर्न टाइप सरी यहाँनिर यो मिस्टेक भयो रिटर्न टाइप भनेर यो डेटा टाइप लेख्नु पर्ने हो ओके सो डेटा टाइप अनि त्यसपछि यो एरे नेम है एरेको नाम भइहाल्यो एक्स भनेर अनि यो डेटा टाइप भयो इन्टिजर यो डेटा टाइप हुनुपर्छ यहाँ अनि डाइमेन्सन भइहाल्यो हैन यो साइज चाहिँ अप्सनल भयो डाइमेन्सनमा है अनि कलिङ फंक्शनमा एरेको नाम मात्र भए पुग्यो त्यसपछि यो पनि डेटा टाइप हो यहाँ रिटर्न टाइप भएछ सो अगाडि चाहिँ रिटर्न टाइप हो यहाँ डेटा टाइप हो अनि यहाँ पनि साइज चाहिँ अप्सनल भयो ओके सो नेक्स्ट क्वेशनमा जाउँ अब अलिअलि डिफ्रेन्ट हुँदै जान्छ है सो एकदम ध्यान दिएर हेर्नुस् So integer array and function. So next question here, write a program using a function that returns the largest number from an array of number that is passed to a function. So largest number find गर्नु पर्यो अब So यो बुझ्नु भयो होला है सबैले बुझ्नु भएको छैन भने चाहिँ number function. So next question हेरौँ अब a program using a function that returns the largest number from an array, right? Largest number return गर्ने चाहिँ गर्नु पर्यो that is passed to a function. So largest number निकाल्नलाई हामीलाई अलरेडी थाहा छ नि यो कसरी गर्ने भनेर सो सिम्पली यहाँ के गर्नु पर्यो बोल्छ है समको ठाउँमा large x0 भनेर एज्युम गरौँ है शेल भ्यालु त्यसपछि लुप भित्र के गर्नु पर्यो if condition large म भन्दा अरु कुनै ठुलो छ कि भनेर खोज्नु पर्यो हैन a if large is small than ai हो भने के गर्ने त large को ठाउँमा चाहिँ अब यो ai चाहिँ राख्नु पर्यो अब यहाँ a हैन x हुनु पर्यो हैन किनभने आर्गुमेन्टमा x छ त्यसपछि के रिटर्न गर्नु पर्यो large रिटर्न हुने भयो यहाँनिर अनि रिजल्ट को ठाउँमा यहाँनिर भइहाल्यो ठिक छ ओके सेम अघिकै प्रोग्राममा मैले मोडिफाई मात्र गरेँ है ओके सो रन गरौँ 322 this number is 90 ठिक छ है यो लास्ट टाइम मैले एक्सप्लेन गरिसकेको छु यो कसरी काम गरिरहेछ एक्सप्लेन गर्नुपर्छ होला
पर्दैन सर। पर्दैन है ओके हामीसँग टाइम पनि धेरै कम छ सो एक्सप्लेन नगरौँ है त सो लास्ट टाइम नै हामीले धेरै एक्सप्लेन गरिसक्यौँ प्रिन्ट स्क्रिन गरौँ अब सो यसमा चाहिँ अब जस्ट यो फङ्सन मात्र युज गरे हो बाँकी सबै पहिलाकै प्रोग्रामहरू हो largest number using function अनि फङ्सनको नाम लेख्दा चाहिँ सकेसम्म अलिकति यो रिलेभेन्ट चाहिँ लेख्दा राम्रो है माई फङ्सन नलेखिकन लार्जेस्ट नम्बर होइन त्यसरी लेख्यो भने चाहिँ राम्रो सो नेक्स्ट क्वेसनतिर जाउँ है त राइट अ प्रोग्राम द्याट passes an array to a function and print the largest element in 1D array सेम भयो यो सेम नै भयो ओके सो नेक्स्ट भनेको अब स्मलेस्टको लागि सिम्पली के गर्नु पर्यो यहाँनिर साइन मात्र चेन्ज गर्नु पर्यो होइन यो लेस देनको ठाउँमा ग्रेटर देन गर्नु पर्यो है ओके सो त्यसपछि भनेको ओके यो हेरौँ अब read read the n number of an array and sort them in ascending order using tree function to read sort and display the array right so अहिलेलाई n भनेको 5 नै एज्युम गरौँ है n को भ्यालु युजरबाट नलिउँ हैन सिम्पली 5 वटा नम्बर लिउँ त्यसपछि त्यसलाई एसेन्डिङ अर्डरमा सर्ट गरौँ अनि त्यसपछि के भनेको छ तीनटा फंक्सन युज गर भनेको छ हैन यो रिड गर्नलाई सर्ट गर्नलाई डिस्प्ले गर्नलाई यो एकछिनमा गरौँला तर त्यो भन्दा अगाडि युजिङ फंक्सन हामीले एरे को भ्यालुलाई कसरी सर्ट गर्न सकिन्छ र रिजल्ट चाहिँ कसरी प्रिन्ट गर्न सकिन्छ त्यो हेरौँ है त सो 5 वटा नम्बर हामीले यो मेन फंक्सनमै इनपुट गर्यौं त्यसपछि माई फंक्सनलाई कल गर्यौं एरेमा पास गर्यौं अब सर्ट गर्नलाई के गर्छौं त हामीले यहाँनिर i र j भन्ने भेरिएबल छ है त्यसपछि i र अनि त्यसपछि j यहाँ 4 भित्र फेरि j इक्वल्स टु 0 देखि j इज लेस देन 5 j प्लस प्लस है यो सर्टिङ गर्नलाई के गर्छौं त हामी यहाँनिर इफ कन्डिसन त चाहिन्छ नै हैन तर इफ भित्र यहाँनिर चेक गर्नु पर्यो है यो लास्ट टाइम गरिसकेका छौँ हामीले ai इज लेस देन aj हो भने अब यहाँ टेम्प भन्ने भेरिएबल इन्ट्रोड्युस गरेको tmp ओके सो यहाँनिर हेर्नुहोस् टेम्प इक्वल्स टु ai अनि ai इक्वल्स टु aj अनि aj इक्वल्स टु टेम्प भयो सो यो पार्टले के गरेको स्वपिङ गर्ने काम गर्यो त्यो जुन मिल्क टी र व्हाइट त्यो ब्ल्याक टी वालाको एक्जाम्पल जस्तो भएको पार्ट यति पार्ट अनि यहाँ ए हैन अब यहाँ सबै एक्स हुनु पर्यो जहिले ए लेख्दाखेरि ए नै भन्छ एक्स सो अब रिटर्न गर्छ कि गर्दैन त त्यो यो चाहिँ भोइड हुनु पर्यो रिटर्न नगरोस् त किनभने एरेलाई रिटर्न गर्नु पर्दैन सो रिजल्टहरु के पनि चाहिँदैन कतिले बुझ्नु भएको छ कि छैन सो यो सर्ट भइसक्यो हैन यहाँ ए नै भन्छ एक्स लेखौँ सर्टिङ गर्ने पार्ट भयो यति सो अब के गर्नु पर्यो डिस्प्ले गर्नु पर्यो है डिस्प्ले गर्नको लागि यहाँनिर मैले कोडलाई इन्टर एन्ड 5 नम्बरको ठाउँमा n प्लस n order and अब scanf को ठाउँमा के गर्नु पर्यो प्रिन्ट अफ त्यो एम्परसेन्ड हटाइदिउँ अनि यहाँनिर x मेमो रन गरौँ कोडलाई enter any 5 numbers 44 34 67 89 2 1 1 2 3 1 2 3 4 5 so 2 34 44 67 89 so यो बुझ्नु भएको छ तपाईले अब यहाँ धेरै कुरा आउँछ एकछिनमा सो इनपुट गर्यौं हामीले इनपुट गरिसकेपछि हैन एरे चाहिँ के गर्यौं अनि फंक्सनमा पास गर्यौं ए भन्ने एरेलाई फंक्सनमा पास गर्यौं हैन एक्स भन्ने यहाँ आर्गुमेन्ट छ सो यहाँनिर जति पनि काम भयो एक्स को रेफरेन्समा भयो है अनि दुईटा लुप युज गर्यौं यो सर्टिङको लागि है अनि त्यसपछि एसेन्डिङ अर्डरमा हामीले प्रिन्ट गर्यौं ओके सो अब यहाँ हेर्नुस् है म के गर्छु हेर्नुस् त यो प्रिन्ट गर्ने काम चाहिँ मैले यहाँनिर गरेँ ओके सो मेन फंक्सनमा प्रिन्ट गरे भने यो मिल्छ कि मिल्दैन त यहाँ एक्स को ठाउँमा ए राखेर
के छ अरू मिल्छ होला यो मैले केही रिटर्नै गरेको छैन हेर्नुहोस् मिल्दैन सर पास बाई भ्यालु मिल्दैन नि होइन हो हजुर सर सफल पास बाई छैन सफल यो कोडलाई कसरी बुझ्नु भएको छ यो कोड मिल्छ कि मिल्दैन होला खै सर आइडिया सिम्पली अघि योभन्दा अगाडिको नि जस्तै यो इनपुट भयो प्रोसेसिङ भयो अनि यहाँ पास गर्यो प्रोसेसिङ यो पार्टमा भयो अनि यहाँनिर प्रिन्ट गरेँ अघि मैले है हजुर अघिको कोड बुझ्नु भएको छ त यो जुन प्रिन्ट गरेको पार्ट चाहिँ यहाँनिर लेखेको छ सफल यस सर त्यसमा यो त क्लियर छ है यो त प्रब्लम भएको सबैलाई क्लियर छ यहाँ a को ठाउँमा जस्ट x भयो ओके अब सिम्पली x चाहिँ सर्टिङ गऱ्यौँ हामीले त्यसपछि x को भ्यालु यहाँ नै प्रिन्ट गरौँ तर मैले के गरेँ त अब यो प्रिन्ट गर्ने पार्ट चाहिँ मैले यहाँ राखेँ भने चाहिँ मिल्छ कि मिल्दैन होला त विनिशा बुझिराखेको छौ तिमीले हजुर सर सो अब यो कोड यहाँ राख्यो भने मिल्छ कि मिल्दैन होला के प्रिन्ट हुन्छ होला त सर्ट हुन्छ कि हुँदैन होला यो प्रिन्ट गर्यो भने सर पोइन्टर युज गर्दा हुन्छ होला पोइन्टर युज गर्नु पर्दैन हेर यो एरेको एउटा विशेषता हो यहाँ हेर्नुहोस् कोड रन गरौँ यो के पनि मिस्टेक छैन यो अल राइट छ हेर्नुहोस् है यो एकदम इम्पोर्टेन्ट पार्ट भन्दैछु यो 1 2 3 4 हेर्नुहोस् त 1 23 44 56 89 यो किन भयो त यो अचम्म लागेन यो म्याजिक जस्तै भयो नि है हामीले सर्टिङ यता गऱ्यौँ एक्समा सर्टिङ गऱ्यौँ तर सर्टिङ भएको भ्यालु एमा सर्ट भइरहेछ हेर्नुहोस् हो यो चाहिँ बुझ्नु पर्यो कि तपाईँहरूले भन्नुको मिनिङ के हो भने है एरेलाई त हामीले एरेलाई फङ्सनमा पास गर्ने त हामीले बुझ्यौँ होइन फङ्सनमा पास गऱ्यौँ हामीले ए भन्ने एरे फङ्सनमा यसरी पास गऱ्यौँ तर एरेलाई चाहिँ कहिले पनि रिटर्न गर्नु पर्दैन के हो यो चाहिँ एरेको एकदम राम्रो प्रोपर्टिज हो क्या अघि स्मल एज अनि सम चाहिँ रिटर्न गर्नु पर्यो किनभने त्यो छुट्टै भेरिएबल थियो तर एरेलाई चाहिँ कहिले पनि रिटर्न गर्नु पर्दैन है इम्पोर्टेन्ट पार्ट यो हो तर किन रिटर्न गर्नु परेन यो पनि त क्वेसन हो नि सो एकचोटि हेरौँ न त यहाँ सब यो म अलिक डिलिट गरिदिन्छु है सो ल जस्ट तपाईँहरूलाई मैले देखाउन खोजेको अहिले के हो भने ओके यहाँ बुझ्नुहोस् है सो A5 भनेर मैले यहाँ एरे क्रिएट गरेँ एरेको भेरिएबल है एकदम इम्पोर्टेन्ट छ है यो किन रिटर्न गर्नु पर्दैन है यो भाइभामा सोध्ने होइन अनि त्यसपछि पोइन्टरमा पनि अब यस्तो कुराहरू चाहिन्छ यो पोइन्टर बुझ्नलाई पनि है भाइभामा सोध्ने क्वेसन पनि यो हो एरेलाई चाहिँ कहिले पनि रिटर्न गर्नु पर्दैन हजुर हरे कृष्ण त्यो हाम्रो a को भ्यालु त चेन्जै भएको छैन नि एरेमा जुन छ त्यही भएकोले हो कि त्यो त a को भ्यालु त चेन्ज भएको देखिँदैन यहाँ होइन हामीले त a मा इनपुट गरेको हो त्यसपछि a भन्ने एरे चाहिँ हामीले यो फङ्सनमा पास गरेको हो त्यसपछि यहाँ चेन्जिङ कहाँ भयो त यसो हेर्दाखेरि एक्समा भइरहेछ नि तर एक्समा होइन एक्चुअली a को एड्रेसमा भइरहेछ म यो अब देखाउँछु हेरौँ जस्तै यहाँनिर जब स्क्यान गऱ्यौँ नि हामीले अब यहाँ हेरौँ त जस्तै होइन एड्रेस अफ a को एड्रेस हेरौँ पहिला है एड्रेस अफ a गर्नलाई के गर्नु पर्ला त हरे कृष्ण एम्परस्यान्ड एम्परसाइन a गर्यो भने के हुन्छ त एरेमा त धेरै इलिमेन्ट छ है पाउनुहोस् ल अब यो धेरै एकछिन ल यो कट गरौँ अहिलेलाई सरी नोट प्याडमा पेस्ट गरेर राखौँ यो एकदम इम्पोर्टेन्ट छ है यो थ्योरीबाट भन्दा पनि प्रोग्राम गरेर देखायो भने चाहिँ एकदम क्लियर हुन्छ ल के सो a भन्ने एरे छ यहाँ हेर्नुहोस् यो प्रिन्ट a भन्ने एरेमा डेटाहरू राखौँ है यहाँनिर ओके 1 2 3 4 5 सो 5 वटा भ्यालु मैले एरेमा राखेँ त्यसपछि हामीले के गर्नु पर्यो इच इलिमेन्टलाई डिस्प्ले गर्नलाई यहाँनिर हेर्नुहोस् त A0 गर्यो भने के डिस्प्ले हुने भयो अभियसली यहाँनिर 1 डिस्प्ले हुने भयो है 1 सो अनि त्यसपछि अब A1 गर्यो भने अभियसली अब त्यो A1 को पोजिसनको भ्यालु देयर इज 2 डिस्प्ले हुने भयो त्यसपछि 2 मा 3 भ्यालु छ अनि 3 मा 4 भ्यालु छ अनि लास्टमा
एकदम इम्पोर्टेन्ट छ है /n/n/n रन द कोड सो भ्यालु डिस्प्ले भइरहेछ यो तपाईहरुले बुझ्नुहुन्छ सो अब हेर्नुस् st गरौँ है हामी नगरौँ ओके सो 1 2 3 4 5 ठीक छ है अब यसको एड्रेस हेरौँ है त सो एड्रेस हेरौँ address of A0 address of A1 address of A2 address of A3 address of A4 सबैको एड्रेस हेरौँ त सो यो छ एड्रेस है एकदम इम्पोर्टेन्ट छ है यो बुझ्नुपर्छ है सबैले ओके यो एड्रेस भयो ग्याप राख्नु पर्यो स्पेस भएन ठिकै छ सो यो के हो त यहाँनिर तो यो सुरुको भ्यालुको एड्रेस सेकेन्ड अनि त्यसपछि थर्ड अनि फोर्थ है अनि त्यसपछि यो के हो त A0 को अनि को so A4 है एड्रेस अनि A3 को अनि यो A4 को एड्रेस भयो ओके सो A0 मा कति भ्यालु छ हामीले कति राख्यौं 1 अहिले 1 नभनौं 10 भनौं है स्क्वायर गर्न सजिलो हुन्छ 30 40 अनि 50 सो 80 त तपाईहरुले थाहा भइसक्यो है सो 10 भन्ने भ्यालुको एड्रेस यो भयो हैन 20 को यो भयो यहाँ पनि 10 20 30 नै गरौँ 20 30 40 50 तो रन गरौँ कोडलाई सो एड्रेस नै डिस्प्ले भइरहेछ हैन 84 देखि हैन 84 88 92 96 300 सो यो के डिस्प्ले भइरहेछ सबैलाई क्लियर छ नि है अहिलेसम्म के एड्रेस सो अब यहाँ हेर्नुस् है printf %d हैन अनि यहाँ /n लेखौं त्यसपछि a मात्र गरौँ ओके सो यहाँनिर के आउटपुट आउँछ होला त A को एड्रेस फर्स्ट एलिमेन्ट A को फर्स्ट एलिमेन्ट कसले भनेको यो अविनाश हो हजुर सर ओके अविनाश गुड है यहाँ हेर्नुस् फर्स्ट एलिमेन्टको एड्रेस आउँछ ओके सो हेर्नुस् त A को A मात्र डिस्प्ले गर्दाखेरि के आएर 642284 है यो 84 भनेको के को एड्रेस हो हैन A0 को हो नि त हैन सेम त्यही नै हो हेर्नुस् यो A मात्र डिस्प्ले गर्दाखेरि सो यहाँनिर के एड्रेस आयो त 84 आयो जबकि यहाँ printf के गरेको f %d अनि a हो हेर्नुस् त जब मैले a मात्र प्रिन्ट गरे नि त्यही बेला एड्रेस आयो तर के को एड्रेस आएर एरे को फर्स्ट एलिमेन्टको एड्रेस सो के बुझ्नु पर्यो त अब सो नेम अफ द एरे इटसेल्फ हैन यो एउटा स्टेटमेन्ट एकदम इम्पोर्टेन्ट छ है नेम अफ द एरे इटसेल्फ represent the memory location of first element of array okay यो स्टेटमेन्ट क्लियर भयो ओके हैन यो प्रुफ भइसक्यो हेर्नुस् a भनेर मैले भ्यालु प्रिन्ट गर्दाखेरि एड्रेस पो दिने रहेछ तर के को एड्रेस दियो यो एरे को फर्स्ट एलिमेन्टको एड्रेस दैट इज नेम अफ द एरे हैन नेम अफ द एरे भनेको a हो जब मैले a प्रिन्ट गरे एड्रेस दियो सो नेम अफ द एरे इटसेल्फ रिप्रेजेन्ट द memory location of the first element of the address रहेछ सो ओके यो क्लियर भयो सबैलाई है ओके सो इन्डिभिजुअली मैले यो मेमोरी डिस्प्ले गराए सो एड्रेस अफ A0 भनेर एड्रेस अफ A1 भनेर तर A मात्र प्रिन्ट गर्दाखेरि यो त मेमोरी लोकेसन रहेछ ओके मेमोरी लोकेसन अफ फर्स्ट एलिमेन्ट अफ एड्रेस हैन फर्स्ट एलिमेन्ट अफ एड्रेस सो यो क्लियर भएको हो So name of the array itself represent the memory location of first element of address रहेछ ओके यो स्टेटमेन्ट चाहिँ याद गरिहाल्नुस् है अब यहाँ हेर्नुस् अब
एरेलाई फंक्शनमा पास गर्दाखेरि के भनेको हामीले सो यहाँनिर void my function ओके सो my function अनि आर्गुमेन्टमा integer x ओके यहाँ x 5 राखौं सो यही फंक्शन चाहिँ तल फेरि अब डेफिनेसन हैन बनाउनु पर्यो के सो यहाँनिर जब यो फंक्शनलाई हामीले अघि पास गर्यौं नि my function भनेर ए नेम अफ द एरे मात्र भइपुग्छ एरेमा पास गर्नलाई जब हामीले यो पास गर्यौं नि तर के पास भइरहेछ अविनाश एड्रेस पास हुन्छ ओके गुड है भनेपछि एड्रेस पास भइरहेछ हामीले यसरी फंक्शनमा एरे पास गर्दाखेरि सो एड्रेस पास भयो कुन कति एड्रेस पास भयो त अघि है यहाँनिर हेरौं उयो 84 वाला एड्रेस पास भएको रहेछ ओके है एड्रेस पास भयो तपाईले बुझ्नु भयो नि यहाँनिर एड्रेस पास भइरहेछ तर हामीले पहिला पढ्दाखेरि चाहिँ एड्रेस पास गर्दाखेरि पोइन्टर भेरिएबल चाहिन्छ भन्यौं तर यहाँनिर पोइन्टर चाहिँदैन है त्यो कुरा बिर्सनुस् है यहाँनिर ए पास गर्दाखेरि पोइन्टर चाहिन्छ भनेको थियौं तर हजुर त्यहाँ पोइन्टर युज गरेको नि गर्न मिल्छ हैन मिल्छ त्यो कम्प्लिकेटेड हुन जान्छ के सिम्पली तपाईले एरे यहाँ क्रिएट गरेर तपाईले एक्सेप्ट गर्न सक्नुहुन्छ भने किन पोइन्टर युज गर्ने अहिले हैन त्यो पोइन्टर च्याप्टरमा गरौँ न चाहिने बेलामा गरौँ न अहिले हैन अहिले पोइन्टर नराखौं किनभने एरे भन्ने भेरिएबलै एउटा छुट्टै क्रिएट गरौँ यहाँ ओके ठीक छ है यहाँनिर चाहिँ पोइन्टर नराख्ने अहिले यहाँनिर एरे भेरिएबल नै राख्ने एरेलाई पास गर्दाखेरि है पोइन्टर नराख्ने ओके पोइन्टर राखेर पनि मिल्छ नमिल्ने हैन त्यो पोइन्टर च्याप्टरमा गरौँ है ओके एरेलाई पास गर्यौं त्यसपछि यहाँ एक्सेप्ट गर्ने पनि एरे नै हो तर तपाईले भित्र मेकानिजम के बुझ्नु पर्यो एड्रेस पास भइरहेछ ओके ए भन्ने एरे पास गर्दाखेरि यसको एड्रेस भइरहेछ के एड्रेस त यो एरेको फर्स्ट एलिमेन्ट चाहिँ पास भइरहेछ सो यहाँनिर तपाई जति पनि अपरेसन परफर्म गर्नुहुन्छ नि सबै कुन एड्रेसमा हुने रहेछ त यो एड्रेसमा के यहाँनिर तपाईले सर्टिङ गर्नुस् हैन अनि जेसुकै गर्नुस् तर कुन एड्रेसमा भइरहेछ यो एकै एड्रेसमा भइरहेछ त्यही भएर अघिको प्रोग्राम छ नि है अघिको प्रोग्राम त्यो जुन एसेन्डिङ अर्डरमा हो एसेन्डिङ अर्डर वालामा त्यसमा हामीले रिटर्न गरेकै छैनौं त्यो एरेलाई त रिटर्न गरेकै छैनौं हामीले हैन यहाँ माई फंक्शनमा प्रिन्ट गर्दाखेरि मजाले प्रिन्ट भइरहेको थियो अनि तर फेरि यो मेन फंक्शनमा पनि प्रिन्ट गर्दा फेरि पनि एन्सर मिल्यो जबकि हामीले रिटर्न नै गरेका छैनौं हो कि हैन अरुण बुझ्यौ तिमीले यो जे मैले भन्दै छु नि यो कुरा क्लियर भयो है किनभने एड्रेस पास भइरहेछ सो ए को फर्स्ट एलिमेन्टको एड्रेस पास भइरहेछ भने अब यो प्लस गर्दै गयो भने अब यहाँ हेर्नुस् है फेरि पनि सो अब यो फर्स्ट एलिमेन्टको एड्रेस यो भएन यहाँनिर फर्स्ट एलिमेन्टको एड्रेस सो सेकेन्ड एलिमेन्टको एड्रेस हेरौँ त सेकेन्ड एलिमेन्टको एड्रेस भनेको कति रहेछ 88 रहेछ हैन 84 पछि 88 that is +4 ले इन्क्रिमेन्ट भइरहेछ है सो 88 त्यसपछि कति त थर्ड एलिमेन्टको 22 हो त्यसपछि एलिमेन्टहरु है त फोर्थ एलिमेन्टको एड्रेस कति हुने भयो 96 हो एड्रेस यहाँनिर 96 पछि 300 हो ओके 300 ओके सो अब यहाँ हेर्नुस् है printf फंक्शन है यो युजर डिफाइन्ड फंक्शनको पार्टमा सो यहाँनिर पनि यदि तपाईले यो एड्रेसहरु हेर्नु भयो भने के हुन्छ भनेर है त सो तपाईले सुरुको एलिमेन्टको एड्रेसलाई त पास गर्नु भयो है अनि यहाँ a को ठाउँमा अब कति हुने भयो त x हुने भयो नि यहाँनिर x लेखेको हामीले यहाँ पनि सेम एड्रेस हो कि हैन चेक गरौँ
है सुरुको इलिमेन्ट चाहिँ यहाँ पास भइसक्यो सो अनि त्यसपछि इच नेक्स्ट इलिमेन्ट चाहिँ यो नेक्स्ट एड्रेस सेम छ कि छैन हेरौँ त रन द कोड नेक्स्ट लाइन एउटा राखौँ ओके सो यो मेन फंक्शनको एड्रेस भयो हैन मेन फंक्शनमा ए को एड्रेस भयो अनि युजर डिफाइन फंक्शनको एड्रेस हेर्नुस् सेम छ कि छैन एकदम सेम छ है सो लुप युज गरेर हेर्दा पनि सेम त्यही नै आउने भयो हैन यहाँनिर इन्टिजर I त्यसपछि I equals to 0 देखि I is less than equals to 4 सम्म I plus plus उत्सव रन गरौँ हेर्नुहोस् त यहाँ स्पेस एउटा राखौँ है कहाँ गयो उत्सव यस सर तिमीले बुझ्यौ यो मैले जे कुरा भनिरहेको छु नि अहिले यस सर ओके सो मेन फंक्शनमा हेर्नुहोस् त यो ए को एड्रेस त्यसपछि ए भन्ने एरे चाहिँ हामीले युजर डिफाइन फंक्शनमा पास गर्यौं त्यसपछि एक्चुअली के पास गरेको रहेछ हामीले एरेको फर्स्ट इलिमेन्ट सो फर्स्ट इलिमेन्ट पास भइसक्यो सो सेकेन्ड इलिमेन्ट थर्ड फोर्थ फिफ्थ इलिमेन्ट एसेस गर्नलाई के गाह्रो भएन जस्ट हैन नेक्स्ट इलिमेन्ट हैन आई को भ्यालु +1 मात्र भयो है सो हामीले जति पनि चेन्ज गर्छौं नि त्यो ए मै भएको रहेछ के सो त्यही भएर यहाँ आर्गुमेन्टमा पनि तपाईले ए भनेर युज गर्दा नि केही फरक पर्दैन के किनभने एरेमा जति पनि हामीले यहाँ चेन्ज गरेर हो नि त्यो एक्चुअली मेन लोकेसनमै चेन्ज भइरहेको हो कि सो एक्चुअली पास बाइ रेफरेन्स भइरहेको कि यो बाइ डिफल्ट है त्यही भएर एरेलाई फंक्शनमा पास गर्दाखेरि वी डोन्ट नीड टु रिटर्न भ्यालु के है यहाँनिर मिस्टेक चाहिँ त्यो गर्छ के स्टुडेन्टले एरेलाई पास गरेर हुन्छ फेरि एरेलाई रिटर्न गरिरहेको हुन्छ के ओके सो एरेलाई कहिले पनि रिटर्न गर्नु पर्दैन एरेको इलिमेन्टलाई बनाउन त्यहाँनिर सम अनि त्यसपछि लार्जेस्ट स्मलेस्ट तपाईले फाइन्ड गर्नुहुन्छ भने चाहिँ रिटर्न गर्नु पर्यो तर एरेलाई सर्टिङ गरेको हैन यस्तो काममा चाहिँ रिटर्न गरिराख्नु पर्दैन सिम्पली अब जहाँ प्रिन्ट गर्नुपर्ने हो त्यो प्रिन्ट गर्ने हो सो यो बुझ्नु भयो है सबैले फेरि बुझेको छैन भने सोध्नु होला ओके हजुर तिसा बुझ्यो हो रिटर्न गर्यो भने चाहिँ यहाँ अब के लेख्ने अब रिटर्नै गर्नु पर्दैन फेरि रिटर्न गर्यो भने चाहिँ अब के गर्नु पर्छ तपाईले यहाँनिर रिटर्न अब एरेलाई हैन RATURN हैन रिटर्न भयो अनि यहाँ एक्सेप्ट गर्ने पनि एरे नै राख्नुपर्छ होला आई गेस त्यो मैले गरेर हेरेको छुइनँ है तपाईले यहाँ एरे नै राख्नुपर्छ होला यदि रिटर्न गर्नु भयो भने चाहिँ तर त्यसरी गर्नुभयो भने तपाईले सी प्रोग्रामिङको एरे बुझ्नु भएको छैन भनेर बुझिन्छ सो रिटर्न गर्नुभयो भने चाहिँ यसरी एरे नै एक्सेप्ट गर्ने चाहिँ चाहिन्छ होला तर हेरौँ है पख मिल्छ कि मिल्दैन यो चाहिँ मैले गरेर हेरेको छुइनँ है बीमा एरर देखाइरहेछ रिटर्न ये गरेको छु मैले के एरर देखाइरहेछ हेरौँ मस्ट बी मोडिफाइबल एज भ्यालु रे रिटर्न गर्न नि नमिल्ने भयो नि है यसरी बुझ्नु पर्यो रिटर्न गर्न मिल्दैन एरेलाई त्यो रिटर्नै गर्नु पर्दैन क्या एक्चुअली त्यो गर्यो भने तपाईको लेख्ने बेलामा एक्जाममा लेख्ने बेला लेख्छ स्टुडेन्टले रिटर्न भनेर यसरी हैन तर त्यसरी गर्ने हैन मिल्दैन सो वी डोन्ट नीड टु रिटर्न एरे है ओके यसरी चाहिँ रिटर्न गर्न मिल्दैन एरेलाई सिम्पली रिटर्न गर्नु पर्दैन भोइडै लेख्ने हो अनि यहाँनिर सिम्पली प्रिन्ट गर्ने जुन अघिको कोडमा गरेका छौं नि हामीले यो ओके सो यो बुझ्नु पर्यो नि सो यो अघिकै प्रोग्राम भयो सो राइट अ प्रोग्राम युजिङ अ फंक्शन रे हैन दैट रिटर्न्स द लार्जेस्ट नम्बर फ्रम एन एरे अफ नम्बर यो हैन लार्जेस्ट नम्बर हैन एसेन्डिङ वाला हो यो हैन सो यहाँ हेर्नुस् त इनपुट 5 नम्बर इनपुट भइरहेछ है एरेमा राख्यौं त्यसपछि यो एड्रेस अफ ए भनेर मैले देखाउन खोजे हो यो हेर्नु परेन हैन त्यसपछि एरेलाई पास गरौँ सो एरेलाई पास गर्दाखेरि के बुझ्नु पर्यो एक्चुअली वी आर पासिङ एड्रेस अफ फर्स्ट इलिमेन्ट अफ एरे सो यहाँनिर एड्रेस पास भइरहेको हो यो त्यसपछि एक्स मा गयो त्यसपछि यहाँ जति पनि काम हुन्छ एक्चुअली कुन एड्रेसमा भयो त ए को एड्रेसमा सो यहाँनिर रिटर्न के पनि भएको छैन यो एसेन्डिङ अर्डरमा भइसक्यो यो हैन यहाँ भोइड छ रिटर्न के पनि गराएको छैन तर यहाँनिर मेन फंक्शनमा ए को भ्यालु प्रिन्ट गर्दाखेरि हैन ए को इलिमेन्ट प्रिन्ट गर्दाखेरि यो अर्डरमा एरेन्ज भइसक्यो सो 44
33, 56, 78, and 11. And it's the मजाले arrange भयो. So we don't need to return a return array है. Arrayलाई चाहिँ रिटर्न गर्नु पर्दैन. यहाँनिर सम भइरहेछ भने मात्र रिटर्न गर्ने है. कुनै एउटा भेरिएबल रिटर्न सम भइरहेछ भने मात्र त्यो भेरिएबललाई मात्र रिटर्न गर्ने हो. एरेलाई चाहिँ कहिले पनि रिटर्न गर्नु पर्दैन. अब ब्याक टु द ओरिजिनल क्वेशनमा जाउँ. सो यो क्वेशनले के भनेको छ हेर्नुस्. Read the n number of array and sort them in ascending order use 3 function to read, sort and display the array. So तीनटा फंक्शन युज गर्नु पर्यो है. केको लागि एउटा इनपुट गर्नको लागि, त्यसपछि सर्ट गर्नको लागि, त्यसपछि डिस्प्ले गर्नको लागि. सो रिड गर्नको लागि यो फंक्शन भइहाल्यो. ओके. सो त्यसपछि के गर्नु पर्यो. अब सर्टिङको लागि माई फंक्शन भइहाल्यो. सो यो नाम एउटा चेन्ज गर्छु म. माई फंक्शनको ठाउँमा सर्टिङ है. सर्टिङ भइहाल्यो. अब डिस्प्ले भनेर छुट्टै एउटा फंक्शन क्रिएट गरौँ हैन. जसमा a भन्ने एरेको एड्रेस नै पास गरेछौँ है. त्यसपछि यहाँनिर हेर्नुस् void तीनटा फंक्शन युज गर्नु पर्यो के. रिड गर्नको लागि मेन फंक्शन भयो, सर्टिङको लागि सर्टिङ नै फंक्शन भयो, अनि डिस्प्लेको लागि यो डिस्प्ले फंक्शन भयो. ओके. एउटा फंक्शन यहाँनिर इन्ट्रोड्युस भयो. यो पनि फंक्शन प्रोटोटाइपले भयो. ठीक छ. अब यो डिस्प्ले गर्ने काम के गर्नु पर्यो. यो डिस्प्ले भन्ने फंक्शनलाई दिनु पर्यो है. यहाँनिर अर्को एउटा भेरिएबल i अनि एकको ठाउँमा यहाँनिर x हुने भयो. अरु सबै ठीक छ. सो यहाँ हेर्नुस्. अब क्वेशनले भनेको चाहिँ यही हो है सोलुसन. सो इनपुट चाहिँ मेन फंक्शनमा भयो है. इन्टर एनी 5 नम्बर्स. ओके. सो स्क्यान गर्यो. त्यसपछि सर्टिङ गर्नलाई अर्को एउटा फंक्शन हामीले कल गर्यौं है. यहाँनिर सर्टिङ भयो. तर कुन मेमोरी लोकेसनमा भएको रहेछ. यो a को मेमोरी लोकेसनमै भएको रहेछ. किनभने यहाँ a भनेर एड्रेस एरे पास गर्दाखेरि हैन एक्चुअली एड्रेस चाहिँ पास भएको रहेछ. ठीक छ. यहाँनिर सर्टिङ भयो तर a को एड्रेसमा सर्टिङ भयो. त्यसपछि फेरि डिस्प्ले भन्ने फंक्शन कल गर्यौं अनि त्यसपछि डिस्प्ले भन्ने फंक्शनमा पनि a कै एड्रेस पास गर्यौं. सो यहाँनिर डिस्प्ले गर्दाखेरि एक्चुअली यो फंक्शनमा डिस्प्ले भएको देखिन्छ तर कुन एड्रेसमा भएको हो त. यो a कै एड्रेसमा यो a कै एड्रेसको भ्यालु चाहिँ हामीले डिस्प्ले गरे हो है. सो तीनटा फंक्शन युज गरेर यसरी गर्ने हो. सो रन गरौँ. इन्टर एनी 5 नम्बर 44 67 89 11 23. हेर्नुस् 11 23 44 67 89 है. सो केही कन्फ्युजन छ भने क्वेशन छ भने चाहिँ सोध्नु होला. हैन क्वेशन के ल त्यसो भए ओके. यो एकदम इम्पोर्टेन्ट कुरा हो. यो नेम अफ द एरे इटसेल्फ रिप्रेजेन्ट द मेमोरी लोकेसन अफ फर्स्ट एलिमेन्ट अफ एरे. सो वी आर एक्चुअली पासिङ मेमोरी लोकेसन चाहिँ पास भइरहेको हो कि यसमा है. सो त्यसपछि त्यही भएर रिटर्न गरिराख्नु पर्दैन. जति पनि भयो ओरिजिनल लोकेसनमा भयो. दैट इज पास बाइ रेफरेन्स जस्तै भयो के है. कल बाइ रेफरेन्स. सो गुगल गरेर पनि हेर्नुस् हैन. बुकमा पनि पढ्नुस्. यही कुरा लेखिरहेको हुन्छ है. अब त्यहाँ चाहिने भन्दा बढी हुन्छ के है. सो खास बुझ्नुपर्ने चाहिँ यति नै. सर हजुर युनिक त्यो के हामीले पास गर्दाखेरि पास हुन्छ भन्नु पनि हैन. हजुर हजुर. अनि त्यो x को एड्रेस के अनि त्यो फेरि रिटर्न गर्दाखेरि त्यो x को एड्रेस के हुन्छ त्यसो भन्न हैन. एकैछिन नै रिटर्न गर्दाखेरि के हैन मतलब हैन. यो हामीले a को एड्रेस अहिले राखेर यो x मा राख्यो नि हैन जुन एड्रेस. यो a को एड्रेस र यो x को एड्रेस त अब सेम हुने भयो हैन. हजुर हजुर. अनि यो सकेपछि अनि हाम्रो यो पोइन्टर युज नगरिकन नै सिधै त्यो यसको भ्यालु रिड गर्छ त नि. तिमीले भन्न खोजेको मिनिङ चाहिँ यो एड्रेस पास गर्दाखेरि यो सर्टिङलाई a भन्ने एरे पास गर्यौं. त्यसपछि एड्रेस पास भइरह्यो. यो यहाँ चाहिँ पोइन्टर युज गरेन भनेको. त्यो पोइन्टर युज नगर्दा नि यो टिम आउने हो भनेको. ए हो त्यही त. अघि यो
कसले अविनाशको क्वेसन पनि यही थियो नि, यहाँनिर पोइन्टर युज गर्दैन भनेर जुन लास्ट क्लासमा हामीले पढ्यौँ होइन, कल बाई रिफरेन्स होइन, मा चाहिँ हामीले के गरेको थियौँ, त्यहाँनिर डेटा त्यहाँनिर एड्रेस पास गर्दाखेरि यहाँ सिम्पल भेरिएबल युज गर्ने हो भने चाहिँ पोइन्टर चाहियो, तर एरे भेरिएबल युज पनि गर्न सकिन्छ है, तर एरे पास गर्दाखेरि ओके, त्यो पोइन्टर पनि युज गर्न मिल्छ, यो नि नमिल्ने होइन है, तर कहिले युज गर्ने त अब पोइन्टर च्याप्टरमा चाहिँ गर्ने के अहिले पर्दैन है, अहिले पोइन्टर युज गर्यो भने फेरि कम्प्लेक्स हुन जान्छ है, पोइन्टर च्याप्टरमा चाहिँ गर्ने हो फेरि है, त्यहाँ चाहिँ गर्ने हो ओके है। अहिलेलाई एरे पनि लेख्न मिल्छ भनेर बुझ्नुहोस्, यसरी एरे पास गर्दाखेरि एरेले नै एक्सेप्ट गर्छ है, त्यति बुझ्नुहोस्, एरे पास गरिरहेछौँ र एक्सेप्ट गर्ने पनि एरेले नै एक्सेप्ट गर्छ, पोइन्टर चाहिँदैन अहिलेलाई है, पोइन्टर युज गरेर पनि मिल्छ, त्यो चाहिँ पोइन्टर च्याप्टरमा हेरौँ ओके। सो एरेलाई पास गर्दाखेरि वी डोन्ट निड टु एक्चुअली रिटर्न अ एरे है, एरेलाई रिटर्न गर्नु पर्दैन, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो ओके। सो नेक्स्ट क्वेसन जाउँ। सो पासिङ मल्टिडाइमेन्सनल एरे टु अ फङ्सन, अहिले सिङ्गल डाइमेन्सनल एरे पास गऱ्यौँ, अब मल्टिडाइमेन्सनल एरे कसरी पास गर्ने त होइन, त्यस्तो खासै गाह्रो छैन है, अघि एउटा मात्र आर्गुमेन्ट थियो, अब दुईवटा हुने भयो त्यति हो। Write a program to enter 3 into 3 matrix, pass into user defined function, find the sum of all the elements of a given matrix and print the sum in main function. Okay, simple हो हुन त है, सम गर्नु पर्यो हैन है, 3 by 3 matrix चाहिँ लिनु पर्यो युजरबाट, अनि मल्टी डाइमेन्सनल हामीले अहिले भर्खर सिंगल डाइमेन्सनलबाट पास गर्यौं है, सो मल्टी डाइमेन्सनल एरेलाई चाहिँ अब पास गर्नु पर्यो, अनि त्यसपछि सबै इलिमेन्टको सम गर्नु पर्यो। सो त्यस्तो गाह्रो छैन यो, सो यसैमा मिलाइदिउँ कि के हो। सम अफ दी, अब मल्टी डाइमेन्सनल हैन, दुईटा डाइमेन्सन चाहियो, सो अब 3 by 3 गर्यो भने कतिवटा नम्बर भयो, 9 वटा नम्बर एक्सेप्ट गर्ने भयो हैन, 3 by 3 म्याट्रिक्स हुने भयो। सो ए 3 3 भयो, त्यसपछि आई र जे भयो, सो प्रिन्ट एट 9 नम्बर्स, त्यसपछि फोर लुप, फोर। अब मल्टी डाइमेन्सनलमा जहिले दुईटा लुप हुने भयो, आई इक्वल्स टु 0 देखि आई इज लेस देन 3 आई प्लस प्लस, 3 by 3 मैट्रिक्स भनेकोले 3 हैन, 3 3 नै भयो, आई इक्वल्स टु 0 देखि आई इज लेस देन इक्वल्स टु 3 सम्म, अनि 0 देखि जे इज लेस देन 3 जे प्लस प्लस ओके, एनएफ percentage d ampersand a I j ओके। सो इनपुट भयो हैन, 9 वटा नम्बर इनपुट भयो, त्यसपछि के गर्नु पर्यो, इच इलिमेन्टको सम गर्नु पर्यो, यसलाई फंक्सन युज नगरिकन नि गरौँ है पहिला। सो सम गर्नलाई के गर्नु पर्यो, अब स्क्यान गर्दै जाँदा सम गर्दा नि हुन्छ, तर नेक्स्ट लुपमा चाहिँ गरौँ सम, स्क्यान भइसक्यो है, त्यसपछि यहाँनिर सम प्लस ए आई जे ओके। सो यहाँनिर इनिशियल भ्यालु 0 भयो, ओके सम भयो, त्यसपछि प्रिन्ट गर्नु पर्यो हैन, प्रिन्ट एट वर्ड सम इज पर्सेन्टेज डी अनि सम। सिम्पल छ, विदाउट युजिङ फंक्सन भयो यो। पहिला एकचोटि यो कोडलाई रन गरौँ, इन्टर एनी 9 नम्बर, सो 1 2 3 4 5 6 7 45 ओके। सो यो 3 by 3 तपाईले बुझ्नुहुन्छ है, यो 3 by 3 त्यस्तै यो नै भयो कि 3 by 3 भनेको, यसरी 1 2 3 4 5 6 7 8 9 हैन, 9 वटा इलिमेन्ट हामीले यसरी दियौं है 3 by 3 भएकोले। सो अनि सम गर्यो, अनि सम प्रिन्ट भयो, अब युजिङ फंक्सन गर्नु पर्यो। सो अब रिटर्न गरौँ न हैन, रिटर्न भने चाहिँ इन्टिजर अनि माई फंक्सन इन्टिजर। अब के पास गर्दैछौँ हामीले, 2 डाइमेन्सनल एरे, सो एक्स अनि डाइमेन्सन पनि यहाँनिर 3 भयो। सो यो 2 डाइमेन्सनल एरेमा चाहिँ यहाँनिर यो नम्बर चाहिँ खाली गर्नु हुँदैन है, यो
डाइमेन्सन यो डाइमेन्सन चाहिँ खाली गर्नु पाइँदैन है एरर फाल्छ सो x 3 भयो त्यसपछि यहाँनिर को डेफिनेसन पार्ट भयो ओके सो अब पास गर्नु पर्यो हैन सो पास गरिसकेपछि यो सम चाहिँ यहाँ गर्ने भयो है सो त्यही भएर यहाँ इन्टिजर सम अनि त्यसपछि इक्वल्स टु 0 अनि I सो यो डिफाइन फंक्सनमा चाहिँ यो सम गर्ने काम भयो यो एको ठाउँमा x हुने भयो त्यसपछि अब रिटर्न गर्नु पर्यो हैन सो पहिला कल गर्नु पर्यो रिजल्ट इक्वल्स टु माई फंक्सनलाई कल गर्यो अब के पास गर्ने त 2D एरे को नेम मात्र भएको छ है अनि समको ठाउँमा रिजल्ट अनि यहाँनिर रिजल्ट डिस्प्ले सो यति नै हो सो 2D एरे पास गर्दा पनि सिम्पली के गर्नुपर्ने रहेछ नाम मात्र भयो पुग्छ तर यो डाइमेन्सनमा चाहिँ यहाँनिर ब्ल्याङ्क चाहिँ हुनु भएन के सो नेम अफ द एरे चाहिँ पुग्छ है तर फेरि आई गेस स्ट्रिङ एरेमा चाहिँ अलिक डिफ्रेन्ट हुन सक्छ सो अहिलेलाई यति बुझ्नुस् 2D मा पनि जस्ट एरेको नाम भए पुग्छ है 9 रिक्वायर्ड सम इज 9 आएछ के मिस्टेक भयो त्यसमा ये पास गर्यो त्यसपछि सम इक्वल्स टु सम आइजे भयो समको भ्यालु 0 छ यहाँ रिटर्न गरेछ रिटर्न सम के 45 ठिक छ है 2D एरे पास गर्दा त्यस्तो गाह्रो रहेनछ सो अब त्यसपछि लार्जेस्ट एलिमेन्ट अफ 2D एरे निकाल्न सकिन्छ है लार्जेस्ट फाइन्ड गर्नु पर्यो अनि त्यसपछि त्यसलाई रिटर्न गर्नु पर्यो लार्ज नम्बरलाई सो यही कोडमा मोडिफाई गरिदिउँ जस्तै यहाँनिर समको ठाउँमा के चाहियो हामीलाई लार्ज भन्ने भेरिएबल चाहियो है अनि त्यसपछि यहाँनिर एउटा कन्डिसन के हुनु पर्यो इफ ए पहिला यहाँनिर इनिशियल भ्यालु चाहिँ लार्ज सपोज गर्नु पर्यो है लार्ज इक्वल्स टु x 0 अनि 0 भनेको सपोज गर्नु पर्यो अनि आफूभन्दा अरू कुनै लार्ज छ कि हैन दैट इज लार्ज छ भने तर यहाँनिर लार्ज हुनु पर्यो अलरेडी लार्ज इज ओके आफूभन्दा अरू लार्ज छ कि छैन ए जे छ भने चाहिँ के गर्नु पर्यो छ भने यहाँनिर लार्ज इक्वल्स टु अब आफ्नो ठाउँमा आएर राख्नु पर्यो हैन ठीक छ अनि लास्टमा रिटर्न के हुनु पर्यो लार्ज सो largest number is हैन ठीक छ सो के मिस्टेक आयो ए आई जे सब यहाँनिर ए हैन यहाँ ठिक छ त्यस्तो गाह्रो छैन नि है टु डाइमेन्सनमा पनि ओके सो त्यसपछि अब ट्रान्सपोज अफ अ म्याट्रिक्स रे है यो प्रोग्राम मस्ट इन्क्लुड द प्रोसेसिङ ब्लक फर द फाइन्डिङ द ट्रान्सपोज अफ अ म्याट्रिक्स अल्सो डिस्प्ले द म्याट्रिक्स सो ट्रान्सपोज अफ अ म्याट्रिक्स ट्रान्सपोज भन्नाले अब यहाँ हेरौँ है त मैट्रिक्स है 5 मिनट कोड लिन्छु है म ओके सो ट्रान्सपोज अफ म्याट्रिक्स भनेको जस्तै यहाँ हेर्नुहोस् अब 1 2 3 छ भने यो 1 2 3 चाहिँ यता आउनु पर्यो हैन 4 5 6 4 5 6 7 8 9 7 8 9 सो सिम्पली भन्नु पर्दाखेरि यो भयो हैन ट्रान्सपोज अफ म्याट्रिक्स 6 4 24 6 4 यो ट्रान्सपोज अफ म्याट्रिक्स अब कसरी गर्ने त है यो बुझ्नु पर्यो सो खासै त्यस्तो गाह्रो छैन ट्रान्सपोज गर्नलाई डिलिट गरिदिउँ ट्रान्सपोज गर्ने एआइजे इक्वल टु एजेआई भयो भने स्वैप गर्ने हो एक्ज्याक्टली त्यही नै हो सो त्यही स्वापिङ मात्र स्वापिङ कुनै एउटा अर्को एरेमा राख्दा नि भयो जस्तै हामीलाई हाम्रो यो रोको ट्रान्सपोज गर्नु पर्यो हैन यो रो त अब यसरी बस्ने भयो जस्तै त्यही उसले भनेको जस्तै गर्ने हो 0 0 अनि त्यसपछि 0 1 अनि 0 2 हुने भयो
यो रोलाई यसरी राख्नु पर्यो ट्रान्सपोज भनेको हैन। फेरि सिमिलरली यो रोलाई अब यहाँनिर 1 0 है, अनि त्यसपछि 1 1 अनि 1 2 भयो ओके। अनि फेरि यो रोलाई अब यहाँनिर राख्नु पर्यो। सो 2 0 है, अनि 2 1 अनि 2 2 ओके। सो यो रोलाई हामीले यसरी ट्रान्सफर गर्यौँ हैन सबै रोलाई। सो अब यहाँ हेर्नुहोस् सुरुको रो 0 0 यो 0 0 एज इट इज छ, तर यो हेर्नुहोस् त यो आइजे के भयो त यहाँनिर 0 1 छ, यहाँ 1 0 छ। सो आइजे चाहिँ जे आई भइसक्यो के 0 2 यहाँनिर 2 0 अपोजिट छ हेर्नुहोस् 1 0 0 1 1 1 1 1 नै भयो 1 2 2 1 है 2 0 0 2 2 1 1 2 2 2 2 2 नै छ। सो ट्रान्सपोज गर्नलाई त्यस्तो गाह्रो भएन, सिम्पली के गर्नु पर्यो यहाँनिर ओके एउटा म्याट्रिक्स इनपुट गर्यो, त्यसपछि यहाँ फङ्सनमा पास भइरहेछ, यहाँनिर लार्ज निकाल्ने होइन हामीलाई ट्रान्सपोज निकाल्नु पर्ने ओके। सो लार्ज चाहिँदैन, त्यसलाई मोडिफाई गरौँ है। सो ट्रान्सपोज गर्नलाई अब यहाँनिर सिम्पली रिटर्न गर्नु नगरौँ, यहाँनिर void राखौँ void माई फङ्सन छ सबै ठिक छ, माई फङ्सनलाई कल गरिरहेछ। सो रिटर्न के पनि गर्दैन, रिजल्ट चाहिँदैन, नम्बर ट्रान्सपोज गर्नु पर्यो है। सो यहाँनिर के गर्न सकिन्छ अब सी एक्स वाई जेड ओके जेड 0 0 होइन 3 अनि 3 भनेर एउटा नयाँ एरे यहाँनिर हामीले बनायौँ है। अब यहाँनिर के गर्न सकिन्छ त जेड आई जेमा चाहिँ के राख्न सकिन्छ इक्वल्स टु एक्स हैन। हेर्नुहोस् त आइजेमा चाहिँ अब के राख्नु पर्यो जे आई राख्नु पर्यो नि ठ्याक्क अपोजिट हैन आई जे आई। सो यही भइरहेको नि त यो ट्रान्सपोजमा है। सो यो आई जे इज कन्भर्टेड इन्टु जे आई हैन 0 1 1 0। सो सिम्पली यति मात्र गर्यो भने पनि मिल्छ है। सो अब प्रिन्ट मात्र गर्नु पर्यो हैन। सो यति प्रिन्ट गर्न सकिन्छ। यहाँनिर अब प्रिन्टएफ पर्सेन्टेज डी स्ल्यास डी अनि जेडमा सेभ गरे होइन हामीले जेड आई अनि प्रिन्ट गर्दा चाहिँ अब आइजे प्रिन्ट गर्नु पर्यो ठिकै छ। यो जस्ट ट्रान्सपोज चाहिँ यतिले काम गर्यो है। जे आईको भ्यालु आइजेमा राख्यो, त्यसपछि नेक्स्ट लाइनमा गर्नु पर्यो एन्सर रन गरौँ कोडलाई। लाइनमा भएको डेटा नै इनपुट गरौँ, जस्तै यो भ्यालु यो डेटा इनपुट गरौँ है त। रन द कोड 1 2 3 4 5 6 7 8 9 हैन। ट्रान्सपोज हेर्नुहोस् त 147 ठिक छ 258 258 369 369 भयो। यति गर्यो भने पनि मिल्छ है। अब तपाईले स्वापिङ गर्दा पनि हुन्छ टेम्प भन्ने भेरिएबल ल्याएर हैन, तर यो गर्यो भने चाहिँ सबसे सिम्पलेस्ट भयो नि है। तर मेन फङ्सनमा प्रिन्ट गर्नु पर्यो रे अब यो ट्रान्सपोज गरेको यो एरे चाहिँ है। यहाँनिर ट्रान्सपोज कहाँनिर हो passing multi-dimensional passing single dimensional matrix okay का हो transpose okay यहाँ रहेछ find the transpose of also display the matrix मात्र भनेछ है। find okay main function मा भनेर के भनेछ नि भनेको। सो मेन फङ्सनमा डिस्प्ले गर्नु पर्यो रे तर ओके के गर्नु पर्यो त है एरेलाई त रिटर्न गर्न मिल्दैन है। सो एरेलाई रिटर्न गर्न मिल्दैन तर मेन फङ्सनमा डिस्प्ले गर भनेर यदि क्वेसनको डिमान्ड छ भने है के गर्न सकिन्छ भने यसरी गर्ने हो कि जस्तै यहाँनिर इन्टिजर y गर्ने है अनि त्यसपछि यहाँ पनि 3 यहाँ पनि 3 ओके। त्यसपछि यहाँ अर्को एउटा फेरि म्याट्रिक्स द्याट इज बी अनि 3 3 ठिक छ। अनि पास गर्दाखेरि यहाँ ए र बी यसरी दुईटा म्याट्रिक्स पास गर्ने हैन। अनि एक्सेप्ट गर्नलाई पनि एक्स वाई 3 3 वाई ठिक छ ठिक छ। अब यहाँनिर के गर्न सकिन्छ भने
अब बीमा त यो पास भयो हैन अनि यो जे चाहिँदैन हामीलाई अब सिम्पली के युज गर्ने त यो y चाहिँ यहाँनिर युज गर्ने के है अब यहाँनिर y त यहाँ प्रिन्ट गर्दा त मिल्छ नि है यो त अभियसली मिल्ने भयो अब यो प्रिन्टिङ गर्ने पार्ट चाहिँ मेन फङ्सनमा यदि प्रिन्ट गर्नु छ भने सिम्पली यसरी युज गर्न सकिन्छ दुईटा एरे चाहिँ पास गर्ने है एउटा एरे चाहिँ ब्ल्याङ्क भयो हैन अनि सिम्पली यहाँनिर यो ट्रान्सपोज गर्दाखेरि y मा राख्यो अनि प्रिन्ट गर्दा यहाँ माथि सो यहाँनिर चाहिँ y प्रिन्ट गर्ने हैन अब यहाँनिर b हुने भयो हैन b को एड्रेस पास गरे हो नि त सो रन गरौँ 1 2 3 4 5 6 7 8 9 सो 147 हैन ठीक छ नि है यसरी गर्ने है ओके 37 भइसक्यो कि हाम्रो टाइम पनि सकिसकेको छ अब नेक्स्ट क्वेशन ट्रान्सफर सक्यो दुईटा बाँकी रहेछ हैन add corresponding element of the true matrix and display the result in matrix form यो सिम्पली फंक्शन युज नगरिकन हामीले गरिसकेका छौं है सिम्पली फंक्शन युज गर्नु पर्यो त्यसपछि मल्टिप्लिकेसन पनि हामीले गर्यौं अब सिम्पली अब फंक्शन युज गरेर मल्टिप्लाई गर्नुपर्ने रहेछ ओके सो लगभग यो सक्यो नै भन्नु पर्यो है अब नेक्स्ट क्लासमा चाहिँ हामी स्ट्रिङ एरे पढ्छौं है त सो आजको क्लासमा के बुझ्नु भएको छैन हैन कि कन्फ्युजन छ भने चाहिँ मेसेज गरेर सोध्नु होला है ओके सो अलिकति धेरै कुरा डीप कुराहरु रहेछ अब बुझ्नेले बुझिसक्यो है सो आजलाई यति गरौँ है गाइस अटेन्डेन्स रोल नम्बर 40 प्रेजेन्ट भन्छ ओके 40 41 46 ओके सबैजना प्रेजेन्ट छ ओके गाइस आजलाई यति नै गरौँ है त के छ क्वेशन कति भइसक्यो 46 ओके गाइस सो आजलाई यति नै गरौँ सी यु अन नेक्स्ट क्लास है Okay, sir.